नमस्कार अनि हार्दिक स्वागत छ न्युज ट्वेन्टी फोर टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राजश्रेष्ठको दर्शविद आजको कार्यक्रममा कमेडीको बारेमा कुरा गरौँ नेपाली दर्शकले कमेडी सिरियल कमेडी मुभीलाई एकदमै मन पराइरहनु भएको छ त्यस्तै गरेर स्ट्यान्डअप कमेडी सोलाई पनि त्यत्तिकै मन पराइरहनु भएको छ पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि हास्य व्यङ्ग्यसँग सम्बन्धित हरेक कुरालाई दर्शकले टेलिभिजनको पर्दामा चलचित्रको पर्दामा युट्युबमा पनि मन पराइराख्नु भएको छ आज हामी हास्य क्षेत्रकै बारेमा कुराकानी गर्छौँ पछिल्लो समयमा नेपाली दर्शकले अत्यन्तै मन पराउनु भएका हास्य कलाकार स्ट्यान्डअप कमेडी एकदमै राम्रोसँगले गर्नुहुने कलाकार आजको मेरो गेस्ट हुनुहुन्छ अब युट्युबको कुरा गर्ने हो भनेदेखि उहाँले जुन प्रोग्राम गर्नुहुन्छ युट्युबमा दर्शकले त्यत्तिकै मन पराउनुहुन्छ ट्रेनिङमा पनि त्यत्तिकै आइरहेको छ विभिन्न राजनीतिक नेताहरू इन्भल्भ भएको कार्यक्रममा पनि उहाँ जानुहुन्छ र उहाँकै क्यारिकर गर्नुहुन्छ र वाह वाहवाही नै पाइराख्नुहुन्छ यस्ता गेस्ट आजको मेरो प्रोग्राममा हुनुहुन्छ हजुर उहाँ हुनुहुन्छ लोकप्रिय हास्य कलाकार सुबोध गौतम स्वागत छ यहाँलाई धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ ठिकै छ राम्रो छ अनि शुभजी के छ हालखबर ठिकै छ भन्नु पऱ्यो अब यो लकडाउनभन्दा पछाडिको जीवन बिस्तारै बिस्तारै उठ्ने प्रयास भइरहेको छ सुधार उन्मुख भइरहेछ कतिको गाह्रो भयो लकडाउनको टाइममा अब तपाईँ जस्तो कलाकार जो अब प्राय स्टेजमा प्रोग्राम गर्न गइराख्नुहुन्थ्यो दर्शकले अत्यन्तै मन पराउनु भएको कलाकारमा एक हुनुहुन्छ तपाईँ कसरी बित्यो शुभजी आफ्नो समयलाई मैले भरपुर सदुपयोग गर्ने प्रयास गरिरहेँ लेखन रचनाहरूमा पनि त्यत्तिकै तर अलिकति मेरो सानो फुचोकेटो लाई हुर्काउने सुवर्ण अवसर पनि भयो लग भनेपछि त एकदमै सुखद रह्यो भन्दा आपत्ति नहोला नहोला राम्रै भयो मेरो लागि बाबाको माया पाएर हुर्किएको बच्चा राम्रो हुन्छ अरे थोरै समय नदिएको आरोप लाग्न पाएन अघिपछि हुन्थ्यो भनेदेखि अब यसरी बुझौँ सुबोध गौतमलाई विगतमा आरोप लाग्ने गरेको थियो परिवारबाट छ <laughs> अब खोतल्नु न होइन त्यस्तो छैन करिब करिब सबै दर्शकहरूको लागि Uh, हाम्रो चाहिँ किताबको पाना जस्तो छर्लङ्गै छ हाम्रो जीवनशैली जस्तो लाग्छ मलाई okay. त्यस हिसाबले गर्दाखेरि त्यस्तो रहस्यमय कुरा केही पनि छैन केही पनि छैन जेसो राम्रो छ होइन अब सुबोधजीलाई एउटा चुन चिनाउने कुरामा मलाई भन्नु मन लाग्यो होइन ला? तपाईँ सबै पक्षलाई कभर गरिराख्नु भएको छ विशेष गरेर हास्य क्षेत्रलाई स्ट्यान्डअप कमेडीलाई एकदमै तपाईँले अगाडि बढाइराख्नु भएको छ आफूले आफैलाई सुबोध गौतम को हो भनेर चिनाउनु पऱ्यो भने यहाँले कसरी चिनाउनुहुन्छ सुबोध गौतम एकजना समाजप्रति देशप्रति र रा राष्ट्रियताप्रति चिन्ता बोकेको सामान्य नागरिक हो जो कलाकारितामा आफूलाई पहिचान बनाउन खोजिराखेको मान्छे हो अथवा सामान्य एउटा पहिचान बनाइसकेको मान्छे पनि हो भनेर बुझ्दा फरक नपर्ला मैले मलाई बुझ्दाखेरि र हाँस्य व्यङ्गेको मार्फत हाँस्य व्यङ्गे मार्फत जागरुक चेतना फैलाउने सामाजिक चेतना फैलाउने र जनचेतना र जागरणलाई आफ्नो प्रस्तुतिमा चाहिँ छिराउने समाजको कुनै एउटा प्रतिबिम्बको रूपमा उपस्थित भएको कलाकार हो त सामान्य कलाकार हो भन्ने कतिको <laughs> सफल आ... भयो जस्तो लाग्छ ती कुरा तपाईँले अहिले भन्नुभएको कुरालाई जागरुक गराउने समाजमा चिनाउने कतिको सफल भयो जस्तो लाग्छ निरन्तर गरिराख्ने काम हो यो त्यस हिसाबले गर्दा पूर्ण रूपमा सफल भएँ भन्न खोजेको होइन र त्यो भइँदैन पनि कहिले का काम गरिराख्ने कुरा हो तपाईँलाई करिब करिब मैले एउटा करिब एक दुई वर्ष अगाडि गरेको एउटा प्रस्तुतिको थोरै झलक म तपाईँलाई सुनाइदिन्छु आज यसै नै रमाइलो गरौँ आज एक्स्ट्रा हुनसक्छ यो कार्यक्रम पनि मन मनमा जन्मे राक्षस समाप्त भए देवता सकिए सबै ब्रह्मज्ञान पाले र क्रोध छातीमा बनाए बारू त्यसैले शान्ति छाउँदै छाएको छैन विचारको बनाए प्रलय देशलाई बनाए प्रयोगशाला प्रयोगशालामा उनीहरूकै बोलवाला उत्पादन छैन सुन्ने छ मन्त्रीले मनकै कुराभन्दा पनि जनताले कान थुन्ने छ त्यसैले समृद्धि आउँदै आएको छैन मान्छेलाई शिक्षाले मात्रै पुग्दैन भित्रको ज्ञान चाहिन्छ आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ म बनाउँछु देश म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ तर के बनाउने हो भने स्वाभिमान चाहिन्छ पचास वर्षमा चिनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो उसँग अहिले अमेरिकाको जस्तै यान छ पैँसठी वर्ष लगायौँ हामीले हामीसँग जम्मा एक थान संविधान छ संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन व्यापारीलाई भाउ मिलेको छैन गरिबलाई साउ मिलेको छैन हामी यस्तो लक्का जवान केटाहरूलाई बेला बेलामा पैसा दिइरहने उपयुक्त खालको भाउ मिलेको छैन बच्चाका पोषणका समस्या छन् महिलाका शोषणका समस्या छन् गाउँ गाउँमा नुनको समस्या छ अदालतलाई कानुनको समस्या छ समस्या जिउका तिउँ जस्तो लाग्छ संविधान समातेर दिउँ जस्तो लाग्छ यो एउटा कुरो के शुभजी मैले तपाईँको धेरै प्रोग्रामहरू हेरिराख्छु कार्यक्रममा तपाईँले पर्फर्म गर्नुभएको कुराहरू हेरिराखेको हुन्छु होइन हजुर दुइटा कुरो तपाईँ फ्याट्टा फ्याट्टा फ्याट भनिराख्नु भएको छ एउटा हजुर तुरुन्तै तपाईँले त्यो प्रेजेन्ट गरिसक्नु भएको हुन्छ र अर्को यसरी जुन एउटा कविताको रूपमा एक किसिमको मुक्तको रूपमा भनिराख्नु भएको छ यो कविता अथवा मुक्त यसलाई के भन्ने होइन तपाईँहरूकोमा के भन्ने होइन यो स्ट्यान्ड बाई तपाईँहरूको चाहिँ पहिलादेखि अलरेडी तपाईँ प्रिपेयर भएर चाहिँ आउनु भएको हुन्छ तर कहिलेकाहीँ चाहिँ बोल्दा बोल्दै पनि आउँछ बल्दा बल्लै आउनु त कहिलेकाहीँ मात्रै हो यसमा निरन्तरता चाहियो लगाव चाहियो इमान्दारीता पनि चाहियो र मैले अघि तपाईँलाई सुरुमा जुन कुरा भने समाजप्रतिको देशप्रतिको एउटा भक्तिभावले नै मलाई यो ऊर्जा दिएको होला भन्ने म महसुस गर्छु एउटा जुन क्यारिकेचर भन्नु हो क्यारिकेचर भन्ने कुरा त अब अन्धेशपल्ट आउनु पनि सक्ने कुरा भयो अहिलेको देशको राजनीतिक परिस्थिति हेर्नुहुन्छ भनेदेखि जतिसुकै क्यारिकेचर गरे पनि मान्छेहरूलाई फ्लप बनाउने किसिमले चाहिँ डायलगबाजीहरू भइराखेका छन् उखान टुक्का र यस्ता हाँस्य किसिमका डायलगहरूमा त अब हाँस्य कलाकारले नसक्ने किसिमको चाहिँ प्रधानमन्त्रीजीको चाहिँ अभिव्यक्ति तपाईँले देखिरहनु भएको छ भने अब यसरी बोल्न सकिने भयो क्यारिकेचरमा चाहिँ तर यो जुन कवितात्मक शैली छ यसलाई समालोचकहरूले भन्लान् अथवा तपाईँहरूले अडियन्सले भन्नु होला यो मुक्तक हो कविता हो के हो त्यतापट्टि म जान्न त्यो जे हो तपाईँलाई जे लाग्छ त्यही नै हो तर मेरो दृष्टिकोणमा चाहिँ यो मैले गरेको मिहिनेतको परिणाम हो र मैले समाजप्रति राखेको एउटा चिन्ता र समाजप्रतिको मेरो एक किसिमको चाहिँ सम्बन्धको कारणले गर्दाखेरि नै यो भएको होला हाँस्यब्याङ्गे खाली हाँसी ब्याङ्गी मात्रै होइन हाँसी ब्याङ्गे चाहिँ समाजसँग जोडिएको जो हुनुपर्छ चेतनासँग जोडिएको हुनुपर्छ भन्ने मेरो जुन भित्री बुझाइ हो त्यो बुझाइको परिणति हो जस्तो लाग्छ सुरुवात कसरी भयो जुन विधामा तपाईँ हुनुहुन्छ सुरुवात तट टट बन्दुक बन्दुक हानेर एउटा युद्ध भनौँ म जनयुद्धमा होमिएको मान्छे हो मैले स्पष्ट भनिराखेको छु यो कुरा फेरि यतापट्टि चाहिँ तपाईँले धेरै नसोध्नुहोस् मलाई है त्यो हजुर फेरि अलिकति जाउँ न किनभने कतिपय त दर्शकलाई थाहा हुँदैन होला तपाईँ आफैले भन्दाखेरि चाहिँ अलिकति सुरुवातको दिनको कुरा गरौँ न अहिले त सुबोध गौतमलाई त एकदमै पपुल्यारिटी गेन गरिराख्नु भएको छ दर्शकले मन पराइराख्नु भएको छ तर सुरुवात कसरी भयो छोटो जम्मा म त्यही हो युद्धको बिचबाट जन्मिएको कलाकार हुँ युद्धको बिचबाट आफ्नो कलाकारितालाई सुरु गरेको हुँ त्यस हिसाबले गर्दाखेरि पछिल्लो समय म यसरी राष्ट्रिय मिडियाहरूमा आउनु र अन्य कलाकारहरू जस्तै म पनि आफ्नो कलाकार म मैले आफूले आफूलाई कलाकार भनेर चिनाउनुमा चाहिँ म धेरै मिहिनेत गर्नु पर्यो होला सायद त्यो एउटा युद्धको बिचबाट जन्मिएको हुनाले गर्दा यदि तपाईँ युद्धको भूमिमा नजानु भएको भए अथवा त्यो पाइला नचाल्नु भएको भए आज हामीले एउटा कलाकार सुबोध गौतमको रूपमा पाउने थियौँ अथवा थिएनौँ यो त एउटा काल्पनिक कुरा हो यसमा कुनै सत्यता हुँदैन के हुन्थ्यो म कसरी भन्न सकिँदैन त्यो युद्धमा जानुभन्दा पहिला यस्तो खालका रहर यस्तो खालका कामहरू तपाईँ गर्दै आइरहनु भएको थियो अथवा त्यहाँ गइसकेपछि त्यहाँ इन्टरटेन गराउनुको लागि तपाईँले सुरुवात गर्नुभयो अनि मलाई केही चाहिँ सहयोग भयो र म सुबोध गौतम एउटा ओखलढुङ्गाको सामान्य गरिब परिवारमा जन्मिएको मान्छे काठमाडौँमा आएर यति सामाजिकीकरण हुन हुनसक्नु रान्तिक सामाजिकरण हुनसक्नु आफ्नो ज्ञान चेतनालाई अगाडि ल्याएर दर्शकको बिचमा यति लोकप्रिय हुनुमा चाहिँ त्यो सुरुका दिनहरूको एउटा निकै ठुलो त्यो चाहिँ एउटा महत्त्वपूर्ण समयको चाहिँ कारण हो जस्तो लाग्छ म मा सम्झिन्छु माइला लामा मेरो एकदम अग्रज मैले मान्ने कलाकार उहाँ अहिले जेलमा हुनुहुन्छ र उहाँले चाहिँ मलाई यस्तो लाग्छ म पोखरीमा पौडिनु नजान्ने मान्छेलाई स्वाट पोखरीमा हुत्याइदिए जस्तो लाग्छ कि त्यसपछि त पौडिनु पर्ने बाध्यता हो त्यस कारणले गर्दाखेरि चाहिँ म अहिले <coughs> यो अवस्थासम्म आइसकेँ अहिले त दर्शकले धेरै मन पराउनु भयो नि दर्शकको मन मस्तिष्कमा बस्न सफल हुनुभयो नि अहिले चाहिँ कस्तो लाग्छ ती दिन सम्झिँदा र अहिले सम्झिँदा कस्तो लाग्छ यो त कस्तो हुन्छ भने सर्जक प्रस्तुता र दर्शक दर्शकबिचको चाहिँ एउटा सम्बन्ध okay. मैले मलाई जसरी बुझेको छु दर्शकले पनि मलाई त्यसै गरी बुझ्नु भएको छ भनेदेखि अन्तर्विरोध रहँदैन हामी निरन्तर अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ मलाई जब चाहिँ दर्शक र प्रस्तुताबीच चाहिँ अन्तर्विरोधहरू सिर्जना हुन थाल्छन् मैले मलाई बुझेको म र दर्शकले मलाई बुझेको ममा जब भिन्नता था आउन थाल्छ त्यसपछि चाहिँ अलिकति जिगज्याग हुन्छ केही फरक छ आफूले आफैलाई बुझेको म र दर्शकले बुझेको ममा केही फरक छ कहिले काहीँ चाहिँ सामाजिक सञ्जालहरूले तलमाथि बनाइदिन्छन् कि जस्तो डर लागिरहन्छ तर सन्तुलित अवस्था छ अहिले नर्मल्ली भन्ने हो भने सुबोध गौतमको आफ्नो आवाजभन्दा सुबोध गौतमको रूपमा भन्दाखेरि पनि जब सुबोध गौतमले पर्फर्म गर्न थाल्छ त्यो चा। कुरालाई चाहिँ मन पराउनुहुन्छ चा? दर्शकले अरूको आवाज तपाईँले निकाल्न थालेपछि दर्शकले एकदमै ताली बजाउनुहुन्छ मन पराउनुहुन्छ कलाकारले मन पराउनुहुन्छ कस्तो लाग्छ आफ्नो आवाज भन्दा अरूको आवाजमा चिनिनु पर्दा तपाईँलाई कस्तो लाग्छ शुभजी अँ तपाईँले घुम फार अर्को एउटा के गर्दै हुन्थ्यो भने जस्तो लाग्यो मलाई है त्यसैले भन्दाखेरि अब आवाज भनेको कुरा के हो भने तपाईँको पनि आवाज राम्रो छ तपाईँ आवाज सोधि तपाईँको आवाज राम्रो छ तर गीत गाउने मान्छेहरूको पनि आवाजलाई मन पराउने हो मान्छेहरूले शब्द अर्कै लेखे हुन्छ सङ्गीत अर्कै गरे हुन्छ त्यसमा आवाज मनपर्छ पर्दैन भन्ने कुरा हो तर हाँस्य व्यङ्गमा त्यस्तो हुँदैन हाँस्य व्यङ्ग के हो भन्ने बारेमा हामीले पनि अझै राम्रोसँग बुझिसकेका छैन जस्तो लाग्छ के हो के हो खोजी नि अध्ययन नि सधैँभरि आफूले नयाँ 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 न्याय गरिराख्नु पर्यो नि त्यस्तो खालको विषय हो हाँस्य व्यङ्ग भनेको अब ठिक छ खुसी लाग्छ कसैको क्यारेकेजर मन पराउनु हुन्छ कसैको अभिनय मन पराउनु हुन्छ कसैको के मन पराउनु हुन्छ कतिको गाह्रो हुँदो रहेछ अब जस्तो अहिले तपाईँले अब एउटा आवाज निकाल्नुभयो होइन अरूको आवाजमा डुब्नु पर्ला निकाल्न गाह्रो हुने हुनुभयो सबैजना सुबोध गौतम भइसक्थ्यो होला आजको दिनमा धेरै सुबोध गौतम आइसक्थ्यो होला यति अरूको आवाज सजिलैसँग निकाल्न सक्ने भए कतिको गाह्रो हुँदो रहेछ सुबोधजी यो गाह्रो र अप्ठ्यारोको चाहिँ खास प्रश्न होइन जस्तो लाग्छ गाह्रो र अप्ठ्यारो भन्दा पनि मैले यो काम गर्नुपर्छ भन्ने मलाई भित्रैदेखि जाँगर चल्ने एउटा विषय हो होइन र यो काम गर्दै गर्दाखेरि मैले सामान्य रूपमा सन्तुष्टि पाइरहेको अवस्थाले गर्दा हुन्छ नि अब तपाईँले अब तुरुन्तै त तपाईँको आवाजबाट नि अरूको आवाज आउने होइन नि त क्यारेक्टर तुरुन्तै आउने होइन नि त मिहिनेत त गर्नु पऱ्यो होला जस्तो बाबुराम भट्टराईको आवाज निकाल्दा एक किसिमको मेहनत चाहिएला अब मदन कृष्ण दाईको आवाज निकाल्दा एक किसिमको आवाज चाहिएला ओली अहिले हाम्रो प्रधानमन्त्रीजीको आवाज निकाल्दा एक किसिमको मिहिनेत चाहिए कतिको मिहिनेत चाहिँ रहेछ अनुभवले के भन्छ तपाईँको अब मैले धेरै मिहिनेत गरेका छु भनेर भनौँ भने यसले अप्ठ्यारो बनाउनु खोजे हामी चाहिँ सक्दैनौँ भन्ने खालको होइन अब सजिलो छ भनौँ भने मलाई किन सिकाउँदैन त म किन जान्दिनँ त भन्ने कुरा फेरि होइन त्यसै हुँदा यो सजिलो पनि छ अप्ठ्यारो पनि छ दुइटै हिसाबले सजिलो छ यस हिसाबले म गर्न सकिरहेको छु भन्ने भयो अप्ठ्यारो छ यस हिसाबले मैले अरूलाई गराउनु सक्दिनँ अथवा सबै मान्छेले सक्दैनन् होला कुराला के कुरालाई ध्यान दिनुहुन्छ अब अरूको क्यारेक्टर गर्ने क्रममा सबभन्दा पहिलो तपाईँको प्रायोरिटी के केलाई के कुरा ध्यानमा दिएर उहाँको कपी गर्नुहुन्छ मेसेज हुन्छ सबैभन्दा पहिलो कुरा uh, मैले यो पात्र मार्फत यो चरित्र मार्फत चाहिँ म यो कुरालाई उजागर गर्छु भन्ने पहिला अवधारणा नबनेसम्म त प्रस्तुतिको लेखनको सुरुवातै हुँदैन लेखनको सुरुवात नभए त प्रस्तुति हुँदैन अहिलेसम्म कतिजना जतिको चाहिँ तपाईँले आवाज निकाल्न सक्नुहुन्छ लेखेरै त मैले किटान गरेर राखेको छैन सधैँभरि अप्ठ्यारै मात्रै उत्तर दिँदो रहेछ भन्ने पर्ला तपाईँलाई होइन घुमारै <laughs> मात्रै दिन्छ सिधै किने दिँदैन भन्नु पर्ला भकारीमा धान छ <laughs> तर सर्लको झिकेर सबै एकैचोटि त खाइँदैन नि <laughs> कोही कोही बेला जति आवश्यक पर्छ त्यति झिक्ने हो <laughs> निफन्ने केलाउने बेच्नु छ भने बेच्ने हो त्यस हिसाबले गर्दाखेरि मैले सयभन्दा बढी चाहिँ मैले सजिलै नै गर्न सक्छु तर त्यो सबै एकैचोटि चाहिँ आवश्यक परेको हुँदैन नि त त्यो हो त्यस कारणले गर्दाखेरि यो Uh, कतिवटाको गर्छस् भन्दा पनि कतिवटालाई न्याय दिएर गर्छस् भन्ने चाहिँ प्रश्न राम्रो oh, होला लाग्छ कतिवटा कतिजनाको आवाजमा चाहिँ न्याय दिए जस्तो लाग्छ mm -hmm. त्यसो भए दुई चारवटा चाहिँ राम्रै गर्छु होला सबैभन्दा बढी <laughs> जो चाहिँ दर्शकले अत्यन्तै मन पराउनु भएको <भाई> <laughs> छ है दर्शकले मन मध्ये उहाँहरूले <laughs> भन्नुहुन्छ चित्रबहादुर केसीको मोहन वैद्यको बादलको हाम्रो अग्रज कलाकार मनकृष्ण श्रेष्ठज्यूको पवन चामलिङ सिक्किमको मुख्यमन्त्री यस्ता यस्ता चाहिँ आएका हुन्छन् तपाईँको यो चाहिँ सोलिडै लाग्छ यो चाहिँ मनपर्छ भन्नेहरूमध्ये झलनाथ खनाल तर आ, समस्या अहिले पछिल्लो समय के भयो भने नेताहरूको चाहिँ नामै नलिन पायो भने चाहिँ नेताहरूको चाहिँ नगर्नुहोस् न अब तपाईँहरू धिक्क भइसक्यो बढी भइसक्यो भन्ने खालको एक किसिमको यो एउटा चाहिँ नि किता अहिले आइरहेको छ तर पहिचान त त्यसैले दियो जस्तो लाग्छ तपाईँलाई नेताहरूकै आवाज निकाल्दा तपाईँलाई पहिचान दियो जस्तो लाग्छ मलाई किन तपाईँले विभिन्न राजनीतिक कार्यक्रम पनि गर्दा तपाईँले आवाज निकाल्नुभयो दर्शकले अत्यन्तै मन पराउनु भयो त्यहाँको अडियन्सले तपाईँलाई मन पराउनु भएको एक थियो एकपछि अर्को ताली गडरावड ताली तपाईँले पाउनुहुन्थ्यो पहिचान त त्यही नै हो नि होइन पहिचान त हाँस्य कलाकार का हाँस्य व्यङ्गे कलाकार का भन्ने हो जस्तो लाग्छ र म लेखन पनि गर्छु तपाईँलाई हाँस्ने जे छ र पत्रकारिता पनि मेरो खास पेसा हो म पत्रकारितामा चाहिँ अलिक कमै समय दिइराखेको छु तर म गरिरहेको छु मेरो पढाइ पनि त्यही अन्तर्गत हो त्यो भएर तपाईँले अब यो सोध्नुहुन्छ भन्ने बारेमा पनि अलिअलि चाहिँ तर आज म फुल्ली एकदमै रमाइलोको लागि नै तपाईँसँग कुराकानी गर्दैछु तर यसो भनौँ राजनीतिक विषयवस्तुहरूलाई मैले प्रमुख प्राथमिकता दिन्छु त्यस okay. हिसाबले गर्दा मेरो प्रस्तुतिलाई बिछट्टै मन पराउनेहरू पनि हुनुहुन्छ र अलिकति विषयवस्तुमा विविधता चाहियो है शिवजी अब तपाईँको राजनीति अलिक बढी भयो भन्नेहरू पनि okay. हुनुहुन्छ यसको बिचबाट हिँड्छु म म चाहिँ र यी जुन राजनीतिक नेताहरूका जुन आवाजको क्यारिकेचर गरियो र त्यसलाई एउटा हाँस्यबेङ्गो प्रस्तुति मैले उतार्दै आएको छु तिनीहरूलाई पनि एउटा चाहिँ चरित्रको रूपमा म उभ्याउँछु होइन mm -hmm. अब किटेरै म मा यो मान्छे यस्तो भनेर सिधै अब राजनीतिक ब्याङ्किङ गर्नुभन्दा पनि त्यसलाई एउटा चरित्रको रूपमा उभ्याएर अभिनयमा ढाल्न पनि सकिन्छ भन्ने खालको मेरो दिमाग चलिरहेको छ र अहिले चाहिँ म सकिकनीमा पनि काम गरिरहेको गरिरहेछु त्यहाँ खास आ, मेरो अभिनयको पार्टबाट अभिनयको दृष्टिकोणबाट त्यहाँ काम गर्छु म युट्युबमा हाँस्ने घर मैले चलाइरहेको छु त्यो मेरो एउटा प्रयोगत्मक कार्यक्रम हो सफल पनि भइरहेको हजुर त्यो गरिरहेको छु त्यसमा त्यसमा चाहिँ मैले अलिक बढी मिहिनेत गरे हुन्छ अनि स्ट्यान्डअप सोहरू पनि गर्दैछु नेपाली कमेडी सो नेपाल त्यसमा अब आज क्यारिकर्चरकै कुरा गरौँ किनभने दर्शकले मन पराउनु भएका कलाकार मेरो अगाडि हुँदाखेरि यदि मैले त्यो काम गराएन भने दर्शकले मलाई गाली गर्नुहुन्छ धेरैले मलाई हेरिराख्नु भएको छ आज अब अर्को एउटा कार्यक्रम अघि सुरुवात मैले भन्दैन भने यहाँले आफ्नो प्रस्तुति नै दिइसक्नु भयो यो मेरो लागि पनि धेरै खुसीको कुरा हो होइन खैर केही छैन धेरै गहिरा कुराहरू पनि भए हाँसे ब्याङ्गेर मनोरञ्जनका कुरा गर्ने भन्दा भन्दै हामीले लामो भूमिका बाँध्दै गयौँ भनेदेखि फेरि बोर होला भन्ने लाग्यो अहिले मैले त भनेको छु भेट्नु कुहि फलहरू कुहि फर्सीहरू पार्टी फुट्यो तपाईँलाई थाहा भएकै छ र मलाई मला साथीहरूले भन्नुभयो कार्यकर्ताको बारेमा तैँले केही सोचिया छुस् सोचिया छु राम्रोसँग सोचेको तपाईँ पनि ध्यान दिएर सुन्नुहोस् एकपटक बाउ छोरा लेकमा गोठ राखेर बसिहारेछ लेकमा लिपु लेकमा होइन लेकमा दुध प्रशस्तै थियो तर चामल थिएन दही पत्तल खोजेर चामल यति यति चामल लिएर आएछ दुधमा चामल छड्किन थालेपछि छोराले बाउलाई भनेछ बा आज त खिर खान पाउने भयो है भाग्य भए खालास भन्दै थियो बाउले त्यही बेलामा बडेमानका दुइटा साँडीहरू जुत्दै आएर भाँडे घोप्ट्याए बिचारा टुलुटुलु हेर्छ त्यो छोरो भने जस्तै हाम्रा कार्यकर्ताहरू पनि टुलु टुलु हेरिराखेका छ तर धेरै बेर हेर्नु पर्दैन अब हामी हाक्केर लान्छौँ तपाईँ केपिओलीको गर्नुभयो होइन के के कुरालाई ध्यान दिनुपर्दो रहेछ कि उहाँको आवाज निकाल्नलाई होइन डिटै निकाल्नुहुन्छ तपाईँले उहाँको हात चाहिँ यस्तो हुन्छ यो औँला बिचमा औँला ठाडो बनाउँदा ठाडो हुँदैन उहाँको भाँच्चिन्छ औँला बिचमा यस्तो मेरो पनि यस्तै हुने हुनाले गर्दाखेरि तर औँला अलि मेरो सानो छ खास उहाँको यस्तो सायद हुन्छ योसम्म ध्यान दिनुपर्छ भनेपछि यो दिँदा राम्रो नदिँदा पनि हुन्छ खास आवाज मात्रै दिँदा पनि हुन्छ तर सक्ने कुरासम्म किन नदिने भनेर उहाँको यस्तो यस्तो अब धेरै व्यक्तित्वहरूको कार्यकेचर गर्दाखेरि कहिलेकाहीँ आफ्नै पहिचान गुम्ला जस्तो फिल चाहिँ हुन्छ कि हुँदैन मलाई त डर छैन तर अरूहरूलाई डर हुँदो रहेछ कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ होइन कसै कसैले हजारजनामै एकजनाले भन्नुहुन्छ मलाई तपाईँको आफ्नो पहिचान चाहिँ के त सधैँभरि क्यारिकेजर मात्रै गर्ने भन्ने यस्तो कुरा सुन्छु म मलाई हाँसुट छ अब त्यसरी त होइन त्यो उहाँहरूको ग बुझाइ नै गलत हो जस्तो लाग्छ मलाई मनोज दाई पनि हुनुहुन्छ उहाँले मेरोभन्दा धेरै र म मेरोभन्दा राम्रो गर्नुहुन्छ मभन्दा पहिल्यैदेखि गर्दै आउनु भएको छ उहाँ मनोज गजरेलै भनेर चिनिनु भएको छ उहाँले धेरै क्यारिकर गर्नुहुन्छ त्यस हिसाबले त्यो चाहिँ तर्क गलत तर्क हो जस्तो लाग्छ हुन त म प्रति गरेको एउटा चिन्ता पनि हो भनेर बुझाएको छु मैले मुख्य चाहिँ हामीले यसरी हेर्नुपर्छ कि मैले कसैको चरित्रमा काम गरिरहँदा हुन त अब अभिनयको एउटा सिद्धान्तले भन्छ क्यारिकेचर अभिनय होइन तर हाम्रो उद्देश्य कलाकारको हाँसेब्याङ्गेको मेरो चाहिँ के हो भने हामीले त कुनै मेसेज दिने हो त्यसको साथसाथमा रमाइलो गराउने हो है त्यस कारणले गर्दाखेरि मैले जुन प्रस्तुति दिएँ त्यो प्रस्तुतिप्रति चाहिँ ध्यान हुनुपर्छ मैले कसको गरेँ के गरेँ भन्नेमा होइन कसको गरेँ भन्नेमा होइन होइन यो कलाकार त अन्य चरित्रमा जान सक्ने भयो अन्य भूमिका जान सक्ने भयो तर फर्केर आउँदाखेरि त फेरि उसको पहिचान त आफ्नै हुन्छ नि त अब धेरै कलाकारले पहिला क्यारिकचर गर्नुभयो होइन त्यो हुँदाहुँदै पनि पछि आफ्नो पहिचानको लागि पनि ओरिजिनल जो उहाँ हो त्यो हिसाबले नै आउन थाल्नुभयो होइन जस्तो जितुजीको कुरा गरौँ उहाँले क्यारेकेचर पनि गर्नुहुन्छ तर उहाँको जितु नेपाल भएर पनि धेरै पर्फर्म गरिराख्नु भएको छ अब मनोजीकै अघि हामीले कुरा गऱ्यौँ राम्रो उहाँले एक्ट गर्नुहुन्छ यता क्यारेक्केचर पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ अब तपाईँको कुरा गरौँ के छ अब भोलिको दिनमा जुन किसिमले तपाईँले अहिलेको आफ्नो करियर अगाडि बढाइराख्नु भएको छ त्यो लगेर मेन स्ट्रिममा आएर अथवा सुबोध गौतमै भएर जुन तपाईँले सकियो भने पनि तपाईँले पर्फर्म गरिराख्नु त्यो हिसाबमा चाहिँ आउने चाहिँ कतिको सोचाइ छ जस्तो अभिनयमा मेरो मैले आफूले आफूलाई चाहिँ अभिनयमा अलिकति कमजोरै ठान्थेँ पहिलेदेखि है र सक्दिनँ होला सक्दिनँ होला राम्रो हुँदैन होला भन्ने थियो तर त्यो मन पराइदिनु मलाई अभिनयमा पनि तर मेरो मुख्य काम भनेको चाहिँ कुनै पनि विषयवस्तुप्रति चिरफार गर्ने त्यो विषयवस्तुलाई भण्डाफोर गर्ने र त्यसलाई जगाउनु छ भने जगाउने खाँडो जगाउने भन्छ नि खाँडो जगाउने जस्तो जगाउने र विषयवस्तु केन्द्रित हाँसी व्यङ्गी गर्दा नै मलाई सुहाउँछ होला मलाई फिट हुन्छ होला त्यसमा जस्तो लाग्छ र त्यही गर्दै आएको अभिनयमा थोरै पाठ कोसिस गर्दाखेरि राम्रै भयो फेरि तर म अभिनयमा पोख्त राम्रो अरूकोभन्दा राम्रो गर्न सक्ने एक्स्ट्रा गर्न सक्ने मान्छे चाहिँ हो जस्तो लाग्दैन मैले म आफूलाई हेर्दाखेरि चाहिँ अब तपाईँको एउटा युट्युबमा पनि एउटा प्रोग्राम आइरहेको छ अघि हाँस्ने हाँस्नेगर होइन त्यहाँ चाहिँ एट अ टाइम धेरै कलाकारको तपाईँले क्यारिकेचर गरिदिइराख्नु भएको हुन्छ त्यो कन्भर्सेसनमा पनि तपाईँले एक्चुली यो पनि तुरुन्त तुरुन्तै गरिराख्नु भएको हुन्छ त्यो अब एउटा सुट हो होइन पहिला अलरेडी रेकर्ड गरिएको यो लाइभ चाहिँ गर्दाखेरि कतिको गाह्रो हुन्छ आज यति बेला हामीलाई हेर्ने दर्शकलाई चिज यो त भन्नु होला भने यो एउटा इटक भन्ने एउटा कार्यक्रम हो भन्ने खालकोहरू र यस कार्यक्रममा का विभिन्न किसिमका सेलिब्रेटी साथीहरू ल्याएर रा जुन राज श्रेष्ठजीले जुन जुन काम गर्नुभएको छ यो एकदमै महत्त्वपूर्ण र भन्नुहोस् यो चाहिँ एउटा उल्लेखनीय कार्य हो भन्ने कुरामा म म चाहिँ उहाँहरूलाई उहाँलाई र उहाँको टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भन्ने खालको कुराहरू मेरो भयो हेर्नुहोस् है अब एकपछि अर्को बोल्ने कुरामा अन्तरङ्ग कुराकानी गर्ने कुरामा चाहिँ अब बाबुराम भट्टराजीलाई मैले यहाँ बोलाउँछु भन्ने खालको कुराहरू प्रश्न खानेर हो भने अब वैद्यजीले त्यही कुरा राख्नुभयो उहाँले स्पष्टसँग राख्नुहुन्छ तर लास्ट नगर भन्ने लाइरहेको छ भन्नुहुन्छ कि के म म भनेर भन्नुहोस् भनेर भन्नुहुन्छ उहाँले चाहिँ भन्नुहोस् भन्दैमा अर्काले भनिदिने पनि होइन केही पनि होइन तर सडक कसरी तताउने आन्दोलन कसरी गर्ने भन्ने कुरा हो र यसै सन्दर्भमा पानी पनि सेलाइसकेको थिएँ यहाँ तातो पानी पनि खाँदै कुरा गरौँ बुढी गण्डको पानी त कसले खाए थाहा भएन नौ नौ अर्ब भ्रष्टाचा अर्ब भयो म त मलाई प्रण पनि सक्छु भनेर मैले भनेको स्पष्टसँग तर साथीहरूको मत, मत मिल्यो भने अबको कार्यक्रममा चाहिँ हामी दोस्रो तेस्रो चरण गर्दै चाहिँ अगाडि बढ्ने सिलसिलामा छौँ र यसै सिलसिलामा चाहिँ देवबाजीहरूसँग पनि हामी सरकारी गर्दैछौँ सरकारी गरे पनि त्यति हुन्छ सरकारी हुने हो अघिल्लो सुरुवात हामीले सरकारी गरे पनि गोर्खामा हामीले उहाँलाई जिताइदिया हो रे गोर्खामा हामीले जिताइदियो उहाँ हरिस जिल्ला जिताइदिया हो उहाँलाई जिताइदिया हो सम्पूर्ण काम हामी गऱ्यौँ नि गर्दै जाँदाखेरि अब के भयो त भन्दाखेरि परिस्थिति अब अनुकूल बनेन नि तपाईँलाई थाहा छ दाजुलाई थाहा छ तपाईँलाई सुन्नुहोस् तपाईँलाई पनि थाहा छ सुन्नुहोस् बिपीले भन्नुभएको छ भने मान्छे असल बन्नुपर्छ भनेर बिपीले भन्नुभएको अरू मान्छे असल हुनुपर्छ भनेर तपाईँ असल हुनु भने अरू मान्छे पनि तपाईँभन्दा असल बन्न चाहन्छन् अनि मान्छे तपाईँ ठुलो बन्न कोसिस गर्नु भने तपाईँभन्दा अरू मान्छे ठुलो हुन चाहन्छन् कि अनि योभन्दा अर्को ठुलो भयो भने झगडा भएन बर्बाद भएन खतम भएन बिग्रेर तर अहिले हाम्रो पार्टी कस्तो छ भन्दाखेरि बाध्यता आन्दोलन गर्नुपर्ने भएको छ कि आफूलाई सुनावमा जाउँ भने मैले त मैले त सुनावमा जाउँ भने साथीहरू मार्नु भन्दा याद सुनावमा जाउँ भनेर भने मैले कार्यक्रममा जाउँ चुनावको कार्यक्रममा जाउँ भने कि कहाँ इन्टरभ्यू ल्याएर पर्छ यार मलाई बर्बाद भयो भगवान्ले बाँच्न तपाईँलाई यो ट्यालेन्ट चाहिँ दिएकै हो शुभजी कहिलेकाहीँ हुन्छ नि अब देउबाको गरिराख्नु भएको छ झुकिएर यता अरू कसैको हुने त्यस्तो झुकिने जनताबाट चाहिँ हुन्छ कि आ, को, कोसले कोसले के हुन्छ भन्दाखेरि प्रस्तुति भनेको क्यारिकेचर भनेको अब कसले कहाँबाट कसरी घुमाएर गर्छ भनेको थाहा हुन्न है अनि माइकको अवस्था के छ माइ कस्तो छ मान्छे सुन्ने मान्छेहरूको परिस्थिति कस्तो छ सुन्ने मुडमा छ कि छैन अनि बोल्ने कलाकारलाई पनि त्यो गतिलो पैसा त्यहाँ म दिएको छ भने अनि पहिल्यै एग्रिमेन्ट भयो भने अनि जहाँ म बोल्नु मन लाग्छ नि त त्यो सम्पूर्ण कुराहरू चाहिँ मिलेको हुनुपर्छ है त्यो सबै कुराहरू मुड मिल्यो भनेदेखि चाहिँ अनि बल्ल कार्यक्रम चाहिँ राम्रो हुने हो राम यो एउटाको बोल्नु बेलामा अर्को त कहिलेकाहीँ मात्रै त्यस्तो झुकेर रियल सोलमा मात्रै आउँदै अभित्र आउँदैन त अनि अनि तपाईँ सिक्किम त आउनु भएको छैन सिक्किमतिर आउनु है हामी गाई बाँड्दैछौँ यो गाई बाँड्दैछौँ भैँसीको पाहाडहरू बाँड्दैछौँ कुखुरा चल्लाहरू बाँड्दैछौँ के के जातिको नाम पनि आउँदैन मलाई त्यो यो सजम पनि बाँड्दैछौँ धामी झाँकी फेदामङ्गी हामी बिज भयो फेदाङ गए के भयो अर्को छ सबै साथ बाँड्यौँ हामीले स्पिकर बाँड्यौँ हामीले राम्रो राम्रो कुरा सुनोस् गाना सुन्स् भजन सुनोस् बुद्धि बढाओस् अर्का कुरा जे पाते नकाटोस् भनेर गऱ्यौँ नि तर के गर्नु जनताहरूसँग के लाग्दो रहेछ बल्टङ्गै बल्टाइदियो नि मलाई फ्रिक्वेन्टली फरक फरक खालको भोइस निकाल्दाखेरि भोकल कर्लाई पनि समस्या होला कि त्यस्तो चाहिँ तपाईँलाई लाग्छै लाग्दैन समस्या हुन्छ कहिलेकाहीँ समस्या हुन्छ धेरै नियमित दिने पिछे जस्तो पूर्वदेखि पश्चिमसम्म मेची महाकाली अभियान बिसवटा पच्चिसवटा पचासवटा कार्यक्रम एकैचोटि गर्नुपर्ने हुँदाखेरि आज पनि बोली पनि पर्सि नि बोलिराख्दाखेरि चाहिँ बोल्दाखेरि आवाज चाहिँ ठ्याक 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 जान्छ okay. तर घाँटीलाई चाहिँ समस्या हुँदोरहेछ मैले सात आठ वर्ष अगाडि एकचोटि प्रब्लम भयो जस्तो लाग्यो पछि के हुने हो कि भन्ने शङ्का लाग्यो मैले डक्टरलाई घाँटीको विशेष डक्टरलाई देखाउँदाखेरि तपाईँ हप्तामा एक दिन नबोल्नुहोस् हप्तामा एक दिन चाहिँ मौन बर्तार गर्दाखेरि राम्रो हुन्छ घाँटीको लागि समस्या हुन्छ किनभने पशु पनि आवाज निकाल्नुहुन्छ कहिले कसको कहिले कसको निकाल्दाखेरि गाह्रो हुन्छ भन्नुभएको थियो अब अहिले तपाईँले भनिरहँदाखेरि चाहिँ मैले अन्कनाउन सकिनँ अब मेरो चाहिँ यो अहिले चिसो कारणले गर्दा भर्खर मात्रै टन्सिल जस्तो भएर घाँटीमा केही समस्या छ मैले यो अहिले धेरै बेर बोलिसकेपछि मात्रै त्यसको कफहरू बाहिर निस्केर अनि सर्लक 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 कड् कट आवाज आउने हो तर अब मैले अन्कनाएर त हुँदैन एउटा कलाकार भइसकेपछि बोल्ने बेला अब भाउ खोज्यो भन्ने होला के होला कसो होला परू नमिले मिल्दैन किनभने जनताको अदालतमा छु प्रतिस्पर्धामा छैन जितेर गोल्ड मेडल ल्याउनु त छैन अलिकति बिग्रिए पनि माफी दिनुहुन्छ किनभने मेरो राम्रो राम्रो प्रस्तुति भएको कार्यक्रमहरू पनि उहाँहरूले हेर्नुभएको छ भन्ने लाग्छ जस्तो भन्नु न अघि तपाईँले अब देवाजीको गर्नुभयो होलीजीको गर्नुभयो धेरैको गर्नुभयो नि त होइन डिटे गर्नुभएको हुन्छ कि होइन त्यस्तो हुँदैन हन्ड्रेड हुँ पर्सेन्ट त मिलेको हुँदैन हन्ड्रेड पर्सेन्ट त मिलेको हुँदैन कहिले कहीँ मिलिमिली जस्तो लाग्न चाहिँ सक्छ तर त्यसरी मिल्दैन होला जस्तो लाग्छ म चाहिँ छुट्याउनु सक्छु ओके okay. अब यो भयो सुबोध गौतमको बाहिरी लाइफ जुन लाइफ दर्शकले देखिराख्नु भएको छ तपाईँका फ्यानहरूले भित्री लाइफ फ्यामिली लाइफ चाहिँ कस्तो छ मेरो बुवा यो वर्ष लकडाउनको बिचमा बित्नुभयो ओखलढुङ्गामा बुवा आमामा बस्नुहुन्थ्यो अनि आमा अहिले उहीँ हुनुहुन्छ हामी अहिले काठमाडौँमा बस्छौँ काठमाडौँ बस्दाखेरि मेरो म्याडम अनि छोरी सानो छोरा त्यही हो सकेसम्म मेरो समय साधनामै बितोस् भन्ने उहाँहरू चाहनुहुन्छ छोरी पनि म्याडम पनि तर अल्छी छ भनेको मतलब अलि ढिलो छ यो मान्छे ढिलो छ यसलाई धेरै समय लाग्छ मुड बनाउनु पनि समय लाग्छ त्यो भएर उसका अरू कामहरू पनि सघाइदिउँ भन्ने चाहिँ हुन्छ म्याडमले मलाई भरपुर मात्रामा सहयोग गर्नुभएको छ अहिले घरमा किचनको काम कत्तिको गरौँ होला त्यो चाहिँ किचनमा जाने सुरुदेखि अन्तिमसम्म मैले गर्नुपर्छ भन्ने धारणा भयो भने म मजाले गर्छु काम आहा, आहा। काम कामबाट मलाई जाँगरै चल्छ तर त्यो बिचमा छिरेर स्वासो भाँडा मान्दै सोसो के पकाउने कति पकाउने के त्यसमा आइडिया हुँदैन सुरुदेखि अन्तिमसम्म मेरै जिम्मा हो भन्यो भनेदेखि सुरुदेखि पकाएर माझ्नेसम्मको झन् म गर्छु आउँछ त्यस्तो दिन पनि गरिराखकै छु नि त्यो त कुनै ठुलो कुरो भएन अनि मलाई सबभन्दा चाहिँ त्यो बढार्न बढार्न चाहिँ कुचो लाउनु सफा गर्न चाहिँ मलाई बढी मजा लाग्छ घरको okay. चाहिँ काम म्याडम हुँदा पनि नहुँदा पनि प्रायः जस्तो मैले नै गरिराख बढाने काम चाहिँ तपाईँबाटै हुन्छ जब तपाईँको कार्यक्रम चाहिँ टेलिभिजनमा तपाईँहरू परिवार बसेर हेर्नुहुन्छ विभिन्न ठाउँमा गर्नुभएको पर्फमेन्सहरू चाहिँ युट्युबमार्फत तपाईँले हेर्नुहुन्छ होइन बाहिर दर्शकको एउटा प्रतिक्रिया आउँछ तर परिवारको प्रतिक्रिया भनेको फरक हुनसक्छ कस्तो खालको प्रतिक्रिया आउँछ उहाँहरूले त्यति ध्यान दिएर हेर्नुहुन्न सुरुमा चाहिँ कहिलेकाहीँ कहिले काहीँ यस्तो यस्तो बनाउनु लागेको है भनेर भन्छु म आफ्नो काम आफै गर्ने हामीलाई मतलब छैन जे गर्दा राम्रो हुन्छ त्यही गर्नुहोस् न भनेपछि परिवारमा चाहिँ बाहिरको पर्फर्मेन्सलाई मन नपराइएको कलाकार का सुबोध गौतम होइन मलाई मेरो क्षेत्रमा उहाँले कुनै दबाब दिनुहुन्न दबाब दिने काम गर्नुहुन्न भरपुर सहयोगै मात्रै गर्दा राम्रै भन्नुहुन्छ कि होइन आज त भन्नुहुन्छ कि राम्रो त प्रायः जस्तो मलाई राम्रो भन्नुहुन्न mm -hmm. किनभने अझै मिहिनेत गर्नुपर्छ अझै मिल्या छैन थोरै मिल्या छैन अझै यसो गर्नु पायो भने राम्रो हुन्छ भन्नु राम्रो कुरो अन्त है गजब छ मेरो बुढाको भन्यो भने त अहिले म त फर्किने रमाना हुन्छ भनेपछि घरमा चाहिँ मन नपारेको कलाकार बिहान घरमा त त्यस्तै हुन्छ नि घरमा अब स्टेज बनाएर हँसाउनु कुरा पनि भएन होइन तर हामी जसो रमाइरहेकै हुन्छौँ ओके okay. अब यो क्षेत्रमा लाग्नुभयो सुबोधजी होइन ना? धेरै नाम कमाउनु भयो अरू ठाउँमा दाम पनि कमाइराख्नु भएको छ होइन यो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि तपाईँले के चाहिँ पाएँ जस्तो लाग्छ अनि के चाहिँ गुमाएँ जस्तो लाग्छ त्यही त घोरी नै पर्ने कुरा हो तपाईँलाई सत्य रूपमा भन्नुपर्दा होइन होइन भने यसो टार्दिऊ नि त केही केही भनेर भन्ने कुरा नि हुन्छ होइन पाएँ मैले त्यही हो तपाईँहरू जस्तै मान्छे पाएँ हजुरहरू जस्तै मलाई चिन्ने मान्छे पाएँ तब गुमाएँ मैले त्यति साह्रो केही घुमाइने जस्तो लाग्छ किनभने मैले में जानेको कुरा नै मैले दिइराखेको छु म यो समाजसँग फिट भएर बस्नु सकेँ होला त्यही नै खुसीको कुरा हो पाउनु र घुमाउनुभन्दा पनि ओके okay. अब कता कता तपाईँको पर्फमेन्सहरू हेर्दाखेरि राजनीतिक गन्ध चाहिँ आइ नै रहेको हुन्छ क्या सुबोध गौतममा अहिले पनि भित्र त्यो आत्मामा मनमा चाहिँ राजनीति गन्ध चाहिँ छ राजनीति चाहिँ गर्नुपर्छ है भन्ने छ जस्तो लाग्छ भोलि भोलिदेखि राजनीतिमा राजनी जाने सम्भावना कतिको छ तपाईँको तपाईँले ठिक पनि भन्नुभयो बेठिक पनि भन्नुभयो सन्तुलित छ मेरो प्रस्तुति म ग्यारेन्टी दिएर भन्छु जाँचेर हेरौँ कुनै पनि होइन मैले सन्तुलित ढङ्गले नै राजनीतिक विषयहरू उठाउँदाखेरि पनि उठाएको छु त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा एकदम सही हो राजनीति भनेको कुनै पनि समूहमा कुनै पार्टीमा कुनै दलमा चाहिँ लागेर मात्रै राजनीति हुने होइन म आफ्नो राजनीतिमा सफल भइरहेको छु जस्तो लाग्छ यो मैले गरेको काम पनि एक किसिमको राजनीति हो अनि अब यो कुनै दलमा कुनै काहीँ समावेश भएर नियुक्ति हुने कुरा काहीँ चाहिँ जिएम हुने कुरा होइन त्यो चाहिँ राजनीति भएन जस्तो लाग्छ मलाई यदि भोलिको दिनमा कुनै पनि राजनीतिक दलसँग आबद्ध हुनुभयो आबद्धता जनाउनु भयो भने हामीले कुन चाहिँ राजनीतिक दलमा पाउन सक्छौँ होला कुनै <laughs> <laughs> पनि दलप्रति विश्वास नभएको अवस्था र विकल्प के त भन्दाखेरि यो विकल्प भनेर सोच्न नसक्ने अवस्था छ कोही कोही विप्लवको गोलीका फ्यानहरू अनि okay. कोही कोही सामान्य प्रधानमन्त्रीज्यूका बोलिका फ्यानहरू र धेरैजसो इन्दिरा जोशीको उद्रेको चोलीका फ्यानहरू छ यो तिन किसिमको चाहिँ एउटा चाहिँ समूह छ तिन किसिमका मान्छेहरू छन् भनेर मैले चाहिँ यसो अनुमान गर्छु मान्छेलाई हँसाउन सजिलो कि रुवाउन सजिलो सुभाजी हँसाउनु पर्छ नि किन रुवाउने तर हँसाउनु पनि गाह्रो रुवाउनु पनि गाह्रो दुइटै गाह्रो हो लाइफमा त्यस्तो एकदमै धेरै मन रोएको छ धेरै पटक रोगको छ नि मन रोने जब मन रुन्छ कसरी बुझाउनुहुन्छ म केही हुँ म कोही हुँ म कसैको कुनै सम्बन्धमा गाँसिएको मान्छे छु मा र मेरो जीवनलाई मैले मात्रै डिसिजन गरेर हुँदैन म मा कसैको मान्छे हुँ भन्ने हिसाबले र अरूका लागि पनि म बाँच्नुपर्छ भन्ने हिसाबले सोच्नुपर्छ अन्तिममा गएपछि अब लगभग बिदा माग्ने बेला भएको छ फेरि पनि एक दुईजनाको यो मौकामा अब हाम्रो फेरि केही समयपछि भेट होला कहिल्यै भेट होला यसरी त्यो आफूमा छ अब बिदा माग्ने कुरा त के हुन्छ भन्दाखेरि एकदमसँगले इटक हेर्ने हो र चाहिँ अरू कुरा के भन्नु अब बोल्दाखेरि गल्ती कमी कमजोरी भयो भने यो एकदमसँगले यस्तै हो यो हाम्रो मान्छे हो भने छोडिदिने त्यही हो अरू के भन्नु हस् समय दिनु धन्यवाद दर्शक आजको कार्यक्रममा हामीले लोकप्रिय कलाकार सुबोध गौतमसँग कुराकानी गऱ्यौँ र पछिल्लो समयमा दर्शकको अत्यन्तै मन पराउने कलाकार मध्येका एक सुबोध हुनुहुन्छ र हरेक कार्यक्रममा दर्शकले त्यत्तिकै साथ पनि दिइराख्नु भएको हुन्छ यसरी नै सुब्बोजीलाई पनि साथ दिनुहोला र आगामी दिनको सुब्बोजीको करियरको सफलताको शुभकामना दिँदै म राष्ट्रिय इष्टविदा चाहन्छु हस्त नमस्ते बबाई लभ युअल न्युज ट्वेन्टी फोर टेलिभिजन हेर्दै गर्नुहोला